जमी सी सब जनालाई सर्वप्रथम म प्रत्येक जनालाई नयाँ सालको शुभकामना दिन चाहन्छु साथै म मेरो हृदयको गहिराईबाट धन्यवाद दिन चाहन्छु एभ्रीवन whoever sown the seed of blessing the love care and blessing finance in my life and also in my ministry I just want to thank all of you and I want to speak the blessing over your life ma tapaiharuko jivan ma aashish la bolnu chahanchu jasle pani yo 2021 ma hamro jivan ma tapai le yo prem ko ra finance ko blessing ko prarthana ko seed haru charnu bhayo mero sevakai ma ra mero life ma ma pratyeklai dhanyabad dinu chahanchu ra parmeshwar ko aashish ko ghoshana garchu sathai ma yo 2022 परमेश्वरले जुन चाहिँ कुरा मेरो हृदयमा हालिदिनु भएको छ त्यो कुरा म तपाईँलाई बोल्नु गइराखेको छु 2022 इज द इयर अफ स्टाब्लिस बाई गड यो चाहिँ परमेश्वरको तर्फबाट स्थापना भएको साल हो अनि स्टाब्लिस बाई गड जब मैले यो बितेको दिनहरूमा जब म प्रार्थना गरिरहेको थिएँ मनन गरिरहेको थिएँ परमेश्वरले यो कुरा मेरो हृदयमा हाल्नुभयो र म त्यो कुरा तपाईँलाई बोल्नु गइराखेको छु हेर्नुहोस् हाम्रो ह्युमन माइन्डमा हामी धेरै कुराहरू स्थापना गर्नु सोचिराख्छौँ वी वान्ट टु डु मेनी थिङ्स बट लेट दिस 2022 स्टाब्लिस बाई गड लेट द थिङ्स विल बी स्टाब्लिस फ्रम द लोर्ड इन योर लाइफ तपाईँको जीवनमा तपाईँको परिवारमा तपाईँको नानीहरूको जीवनमा तपाईँको व्यवसायमा तपाईँको काममा हरेक कुरा चाहिँ परमेश्वरकोबाट चाहिँ निर्धारित हुनु दिनुहोस् सो गड दिस इज द इयर of establish by God and the Lord has given me the word permission le jun che bachan mala dinu bhako cha tyo 2 Samuel chapter 7 verse 13 ani yani ra esari bhaneko cha he is the one who will build the house for my name and I will establish the throne of his kingdom forever permission ko bachan le bhaneko cha jasle mero naam ko भवन बनाउँछ जसले मेरो नामको लागि मेरो लागि घर बनाउँछ म त्यसको घरलाई सधैँको लागि निर्माण गर्छु सो गड वान्ट अस टु स्टाब्लिस हिज किङडम परमेश्वर चाहनुहुन्छ यो 2022 चाहिँ हामी प्रत्येकजना चाहिँ परमेश्वरको भवनलाई चाहिँ निर्माण गरौँ अर्को शब्दमा भन्यो भने परमेश्वरको राज्यलाई अनि जब हामी परमेश्वरको राज्यलाई स्थापना गर्नुको लागि हामी ध्यान दिन्छौँ परमेश्वरको राज्यलाई स्थापना गर्नुको लागि जब हामी सुरु गर्छौँ त्यसलाई परमेश्वरले हाम्रो जीवनमा पनि आशिष दिन्छ परमेश्वरले हाम्रो भवनलाई पनि सधैँ कालको लागि बनाउनुहुन्छ अनि जब मैले यो कुराहरू पढिराखेको थिएँ परमेश्वरले केही कुराहरू प्रकाश मलाई दिनुभयो यहाँनिर जब हामी जब एकदेखि जब हामी 2 Samuel 7 जब हामी पढ्दै जान्छौँ हामी यहाँनिर एउटा कुरा के पाउँछौँ दाउदले चाहिँ परमेश्वरको लागि भवन बनाउनुको लागि तयार भयो उहाँले चाहिँ परमेश्वरका लागि एउटा भवन बनाउनुको लागि तयार भयो अनि यहाँनिर के भन्छ दुई पदमा यसरी भनेको छ दाउदले चाहिँ यो अगमवक्ता नाथनलाई चाहिँ भन्छ कि म चाहिँ प्यालेसमा बस्छु र मेरो परमेश्वर चाहिँ गड रिमेन इन द टेन्ट म चाहिँ बाइबलले भन्छ म चाहिँ कहाँ बसेको छु महलमा अनि मेरो परमेश्वर चाहिँ कहाँ बसिराखेको छ टेन्टमा अर्को शब्दमा भन्यो भने चाहिँ हामी हाम्रो जीवनलाई चाहिँ एकदम अगाडि राखेर हामी हाम्रो लग्जरियस जीवनहरूलाई हामी जिइराखेको हुन्छौँ र परमेश्वरको लागि र परमेश्वरको राज्यको लागि हामी ध्यान दिँदैनौँ अनि दाउदले यसरी भन्छ कि म चाहिँ भवनमा राजभवनमा बस्छु लेकिन मेरो परमेश्वर चाहिँ मेरो गड इज द आर्क अफ गड रिमेन इन द टेन्ट दुई पदले यसरी भन्छ अनि उहाँले चाहिँ परमेश्वरको लागि चाहिँ एउटा भवन बनाउनुको लागि तयार हुन्छ अनि बाइबलमा के भनेको छ तीन पदले भन्छ नातलले उहाँलाई भन्नुभयो वाट एभर इज इन योर हार्ट जे पनि तपाईँको हृदयमा छ गो हेड एन्ड द लोर्ड इज विथ यु तपाईँ त्यसलाई गर्नुहोस् र परमेश्वर तपाईँको साथमा छ म तपाईँलाई के भन्नु चाहन्छु यो 2022 जुन पनि कुरा परमेश्वरकोबाट तपाईँको हृदयमा स्थापना हुन्छ अनि जब तपाईँले त्यसलाई गर्नुहुन्छ परम प्रभु तपाईँको साथमा हुनुहुन्छ हालेलुया यो कुराले चाहिँ मलाई उत्साह दियो र जब मैले यो कुराहरू पढिराख्दाखेरि परमेश्वरले यो कुरा मलाई प्रत्येकसँग बाँड्नु
गर्नुको लागि भन्यो परमेश्वरले दाउदले यो चाहना गर्यो म चाहिँ आफै एउटा प्यालेसमा बस्छु एउटा राजभवनमा बस्छु र मेरो परमेश्वरको सन्दुक चाहिँ कहाँनिर छ टेन्टमा छ भन्छ अनि मैले यो कुरा निर्णय गरेँ कि परमेश्वरको लागि एउटा भवन बनाउँछ आज तपाईँ र मेरो लागि पनि यो 2022 खालि आफ्नो लागि नसोच्नु परमेश्वरको राज्यको बारेमा सोच्नु यो 2022 चाहिँ आफ्नो दिमागको इस्तेमाल नगर्नुहोस् लेकिन जुन चाहिँ कुरा परम प्रभुले तपाईँको हृदयमा स्थापना गर्दैछ तपाईँको हृदयमा बोल्नु हुँदैछ त्यो कुरा चाहिँ गर्नुहोस् अनि तपाईँ आफ्नो जीवनमा आशिषलाई हेर्नु सक्छ परम प्रभुले भन्नुहुन्छ यहाँ परमेश्वरले पछि जब हामी हेर्छौँ नातललाई के भन्नुभयो नातललाई जब तपाईँले यो अध्यायलाई पढ्नुहुन्छ परमेश्वरले भन्नुभयो जहाँ र दाउदलाई भन कि तो चाहिँ मेरो निम्ति पाँच पद जब हामी पढ्छौँ यहाँ लेखेर भनेको छ दिस इज व्हाट द लॉर्ड सेज आर यु द वन टु बिल्ड मी द हाउस टु ड्वेल इन तिमी त्यो मानिस हो तिमीले मेरो निम्ति यो घरलाई मेरो भवनलाई बनाउनुहुन्छ अनि भन्दाखेरि परमेश्वरले के भनेको छ आई हेभ नट ड्वेल इन द हाउस फ्रम द डे आई ब्रोट द इजराइट्स अप आउट अफ द इजिप्ट टु दिस डेज के भन्छ आई हेभ मुभ फ्रम प्लेस टु प्लेस विथ अ टेन्ट एज माई ड्वेलिङ परमेश्वरले दाउदलाई खबर पठायो यो नातल अगम वक्ताको द्वारा उसलाई भन भन्दाखेरि जुन चाहिँ दिन मैले इजरायलीहरूलाई मिश्र देशदेखि यहाँ आजको दिनसम्म लिएर आएको छु र मेरो लागि बस्नेको स्थान छैन म उनीहरूको साथमा एउटा ठाउँदेखि अर्को ठाउँ घुमिराखेको छु टेन्टको भित्र आज यो 2022 परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म परमेश्वरले स्थापना गरेको कुरा हाम्रो हृदयमा जुन चाहिँ छ त्यसलाई जब हामी गर्छौँ परम प्रभुले हामीलाई आशिष दिन्छ त्यो मात्रै होइन परमेश्वरको वचनले भन्छ जब दाउदले यो कुरा गर्नुको लागि तयार हुन्छ परमेश्वरले उसलाई आशिष दिन्छ परमेश्वरले उसलाई भन्छ त्यही कारण मैले तिमीलाई चाहिँ त्यो सेपटको गोठालाको घरबाट निकालेर यो जग्गामा लिएर आएको छु मेरो मानिसहरूको माथि रुल गर्नुको लागि र तपाईँ तल पढ्दै जाँदा भन्दाखेरि बाइबलमा भन्छ तिमीले मेरो लागि एउटा भवन बनाउनु हुँदैछ त्यही कारण म तिम्रो अगाडिको सबै शत्रुहरूलाई के गर्छौ नाश गर्छौ एन्ड गॉड ब्लेस्ड हिम आजको यो सालमा यो 2022 Let things established by God in your life, in your family, in your ministry. Tapai aafno dimagle kehi kura nagarnus. Kinaki Nathanle Daudlai bhannu bhayo je pani tero hridayma cha, go ahead and the Lord is with you. Aaja ma tapailai bhannu chahanchu. Yo euta agambaniko bachan jasto, euta agambaniko shabda jasto ma tapaiko jivanma ma bolnu chahanchu. Je pani kura parmeshwarle tapaiko hridayma sthapna garnu hudaicha, tyo kura jaba tapaile garnuhuncha, I'm telling you the Lord is with you. That God will establish the thing in your family. Param Prabhule tapaiko parivarma sthapna garcha kuraharu. Parmeshwar tapaiko chhora chhoriko jivanma sthapna garcha kuraharu. Parmeshwar tapaiko kamma, tapaiko byabsama, tapaiko byaktigat jivanma, tapaiko harek kurama Parmeshwarle swayam sthapna garnuhuncha. Because the Bible says, jasle mero namko nimti ghar banaucha, ma tesko भवनलाई सदाको लागि बनाउँछु सो टेक दिस प्रोफेटिकल वर्ड फर 2022 इफ यु फोकस इन हिज किंगडम एन्ड यु विल डु व्हाट गॉड वान्ट्स यु टु डु आई एम टेलिङ यु दैट गॉड इज गोइङ टु एस्टाब्लिश द थिङ इन योर लाइफ इन योर फ्यामिली इन योर चिल्ड्रन्स लाइफ इन योर बिजनेस एन्ड इन योर वर्ल्ड एन्ड गॉड विल ब्लेस यु गॉड विल ब्लेस यु यो प्रमिस तपाईँले पुरा पढ्यो भने लास्टमा के भनेको छ दाउदलाई भन्छ यदि त आफ्नो मानिसहरूको साथमा सुति आयो भने पनि इफ यु डाई अल्सो द गॉड विल रेज योर जेनरेसन गॉड विल रेज योर पिपल योर सन योर चिल्ड्रेन गॉड विल रेज टु टेक केयर अफ द मिनिस्ट्री टेक केयर अफ द फ्यामिली ओर टेक केयर अफ द किङडम वो आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु यो साल जुन चाहिँ 2022 यो चाहिँ परम प्रभुबाट स्थापना गरेको साल हो अनि हुनु दिनु तपाईँ र मेरो जीवनमा
हामी जे पनि गरौँ यो चाहिँ परम प्रभुकोबाट होस्. लेट गॉड स्टाब्लिश द थिंग, अर इन अनदर वर्ड आई कैन से स्टाब्लिश बाय गॉड. जे पनि कुरा हामी गरौँ यो चाहिँ परम प्रभुबाट होस्. अनि परमेश्वरले तपाईहरुलाई आशिष दियोस्, तपाईको सेवकाई, तपाईको परिवार, तपाईको जीवनमा. एन्ड आई प्रोफेसाइ ओभर ईच वन अफ यु दैट दिस इज द इयर अफ स्टाब्लिश बाय गॉड. And all of us together, we are going to see that blessing. If you focus in His kingdom, God is going to build your house forever. Amen.